I lost everything. मैले सबै कुरा हारे, सबै कुरा डुबाए मैले. I literally have nothing. So if you guys have been following me for a while, you probably think my trading journey has looked like this, हैन? You see me posting profitable months, हैन? मेरो फन्डर accounts पास गरेर पेआउटहरु निकालेको, हाम्रो TNAT community कसरी ग्रो भइराको छ, द नेपाली इन्भेस्टरहरुको community कसरी ग्रो भइराको छ, कति ग्रो हुँदैछ consistently, अनि मेरो टिम मेम्बर्सहरुले कसरी पेआउट निकालिराख्नु भएको छ, कसरी प्रोग्रेस भइराको छ सबै टिम मेम्बर्सको भनेर. But what you don't see is the version of me जुन चाहिँ 5-6 वर्ष अगाडि कुन सिचुएसनमा थिएँ म, हैन? भनेर you guys don't know definitely, हैन? किनभने मैले कहिले पनि त्यो फेज मैले मेरो शेयर गरेको छैन. तर this video will be about something, हैन? I hope you guys will get motivated, or at least you guys will see the real struggle of becoming the trader or becoming the person who I am today. त्यो 5-6 वर्ष अगाडिको द इन्भेस्टर सँग केही पनि थिएन, एब्सोल्युटली नथिङ, हैन? अब नथिङ भन्दा पनि अफ कोर्स रिसेन्टली ग्रेजुएटेड 9 to 5 जब. बिफोर ट्रेडिङ बिकेम माई करियर आई वाज जस्ट हैन 9 to 5 वर्कर बेसिकली. त्यही माथि अफ कोर्स एज एन इन्टरनेसनल स्टुडेन्ट हु जस्ट ग्रेजुएटेड, अनि त्यसपछि 9 to 5 काम गरिरहेको छ एज एन इमिग्रेन्ट. अफ कोर्स कतिजनालाई, अफ कोर्स धेरैजनाले जो कोही पनि मेरो अडियन्स हुनुहुन्छ यहाँ हेरिराख्नु भएको छ, आई होप मोस्ट अफ द अडियन्स आर फ्रम नेपाल. तर नेपालबाट भए पनि अफ कोर्स बाहिर विदेशमा भएर स्ट्रगल गरिराख्नु भएको छ, आफ्नो ड्रिमहरूलाई चेज गरिराख्नु भएको छ, आफ्नो गोल पछ्याइराख्नु भएको छ, हैन? अरू कुनै इन्टरनेसनल स्टुडेन्ट होस् अथवा इमिग्रेन्ट होस्, जोसुकै भए पनि अफ कोर्स विदेशमा चाहिँ, हैन? एभ्रीवन नोज, एभ्रीवन हेज टु वर्क लङ आवर्स, हैन? जस्ट टु पे रेन्ट, जस्ट टु बाई ग्रोसरिज, एन्ड जस्ट टु पे फर देयर स्टडिज, और जस्ट टु पे फर देयर नेक्स्ट भिजा एप्लिकेसन. एभ्री सिङ्गल डलर म्याटर्स, सबैलाई थाहा छ. अनि डेफिनेटली आई वाजन्ट द वान अफ दोज पर्सन जसको चाहिँ प्यारेन्ट्सले चाहिँ हु क्यान एक्चुली send them money whenever they needed it. If I wanted something, I had to work for it. And I still remember finishing long shifts, you know, getting home exhausted, and this eating food in the middle of the night, and after that, just opening the trading view chart in the midnight. Because I genuinely believe trading could change my life. जति बेला पनि मेरो साथीहरु विकेन्डमा बाहिर हुन्छ नि रमाइलो गर्न गइरहेको थिए, क्लबिङ होस् अथवा घुम्न होस्, इन्जोय गरिरहेको होला विकेन्डमा, अथवा even whichever days they are free, just making plans going out. But I was just sitting in front of my laptop watching YouTube videos, some backtesting, some random strategies, and thinking I was getting closer to success. हुन्छ नि ओ backtesting गर्दैछु म, हैन? मेहनत गर्दैछु केही कुराको लागि, म प्रोफिटेबल ट्रेडर बन्नको लागि. I think I'm getting closer, हैन? I'm just ghosting everyone. मैले सोशल मिडियाहरु सबै कम्प्लिटली अफ गरेको थिएँ त्यति बेला. I was just completely out of all these noises. The truth is, I absolutely had no idea what I was doing त्यति बेला, and even though I was not going out, and I was thinking like I was locked in, and I was backtesting, and I was making progress. But in reality, I was just doing random things, okay, which actually didn't even matter. अब युट्युबमा हेर्यो एउटा भिडियो, एउटामा भन्थ्यो यो इन्डिकेटर युज गर भन्थ्यो, त्यो इन्डिकेटर युज गर्थेँ मैले. अर्को भिडियो हेर्यो त्यसले स्क्याल्पिङको लागि यो बेस्ट स्ट्र्याटेजी भन्थ्यो, हैन? त्यो हेर्यो, फेरि अर्को हप्ता गयो, फेरि अर्को हप्ता अर्को स्ट्र्याटेजी देख्यो, दिस इज द बेस्ट स्ट्र्याटेजी फर स्विङ ट्रेडिङ भन्थ्यो, त्यो स्ट्र्याटेजी फलो गर्यो, फेरि अर्को. आई वाज बेसिकली जस्ट स्ट्र्याटेजी हपिङ एभ्री अदर विक. एउटा स्ट्र्याटेजी फलो गर्दाखेरि विनिङ ट्रेड्स मात्र आउने बेलामा, हैन, ठिक छ हो त्यो स्ट्र्याटेजी काम गर्छ, फेरि ब्याक टु ब्याक लस भयो भने ए स्ट्र्याटेजी काम गर्दैन भनेर म अर्को स्ट्र्याटेजी हप गरिरहन्थेँ. आई वाज कम्प्लिटली लस्ट लाइक मोस्ट अफ यु गाइज. जो कोहीले पनि यो भिडियो हेरिरहेको छौ, तिमीहरू यदि बिगिनर ट्रेडर छौ भने आई क्यान ग्यारेन्टी यु द्याट आई थिङ्क यु गाइज क्यान रिलेट टु दिस. आई थट मेकिङ मनी इन ट्रेडिङ वाज जस्ट वान स्ट्र्याटेजी अवे. ओ त्यो एक्ज्याक्ट एउटा स्ट्र्याटेजी भेट्यो भने चाहिँ म त प्रोफिटेबल भइहाल्छु नि, पैसा बनाउन थालिहाल्छु नि. तर कुन चाहिँ हो त त्यो स्ट्र्याटेजी भनेर म खोजिरहेको थिएँ. स्ट्र्याटेजी ट्राई गरिरहेको थिएँ, डिफ्रेन्ट स्ट्र्याटेजी, हैन? विथ माई एक्चुअल रियल मनी के, नट इभन फन्डेड अकाउन्ट्स, नट इभन डेमो अकाउन्ट. अलरेडी आई वाज जम्पिङ इन विथ माई रियल मनी, रियल capital, and real money which I was earning from my 9 to 5, just applying every strategy possible every other week. Then one day reality hit me. I lost almost every dollar I saved. Euta single trade ma I lost more than $12,000, and that was definitely not the money I could afford to lose, because that was all I saved up. Next hafta rent pay garnu thyo, हैन? It was actually the money I had mentally set aside for my next visa application. And I still remember opening my Commonwealth Bank app after blowing that account. Ani मेरो trading platform ma I kept looking at my balance, hoping somehow I had made a mistake. I was refreshing the app. Refresh गरिरहेको थिएँ मैले त्यो ट्रेडिङ प्लेटफर्मको एप. I checked it again, thinking त्यो पैसा फेरि आउँछ भनेर. मेरो लिटरली त्यो मेटा ट्रेडर 5 मा थियो, सरी 4 मा थियो होला त्यति बेला. मेटा ट्रेडर 4 मा रिफ्रेश गरिरहेको थिएँ एप, हैन? पैसा फेरि आउँछ कि केही मिस्टेक भयो कि भनेर फेरि आफ्नो बैंक अकाउन्टमा जान्थेँ, फेरि चेक गर्थेँ,
हैन लिटरली देयर वाज ओन्ली $27 इन माई ब्याङ्क एकाउन्ट एट द्याट टाइम आई क्यान स्टिल रिमेम्बर तर त्यहाँ पैसा आएन जति रिफ्रेस गरे पनि मेरो एम्प्टी फोनमा म त्यहाँ एकछिन कम्प्लिट साइलेन्समा बसेँ आई थिङ्क इट वाज 10-15 minutes. That night I barely slept. मलाई निन्द्रा केही भन्ने कुरा नै दिमागमा आएन त्यति बेला. And it's not because I lost that specific trade, because I kept on thinking I could have used that money to pay my rent, or maybe that was literally the money I saved up for my visa application. न त त्यति बेला मेरो कोही फ्यामिली मेम्बर्स मेरो नजिक कोही बस्थ्यो हैन लाइक ओ ल गयो ड्राइभ गर्यो गयो हैन 10 minutes away ask them for help, or even मेरो प्यारेन्ट्सलाई मैले भन्न सक्थे कि ओ मलाई पठाइदिनु हैन लाइक $5,000-6,000 पठाइदिनु so that I can pay for my rent here, pay for my visa fee. You know how hard that they work, like just to send you guys to study overseas. And that pressure is something only another migrant or international students truly understands. I know you guys relate to this for sure. Ani, the worst part is not even losing the money. It was the guilt within myself. I didn't tell my parents. I didn't tell my friends. Kinabane, how can you even explain this to someone, your family or your friends, हैन? हप्तौं weekend नभनी काम गरिरहेको छ and then you just blew it all. And you just thought कि ट्रेडिङबाट मेरो लाइफ चेन्ज हुन्छ भनेर सोचेर you just lost it all. एकचोटि त्यो सिचुएसन भइसकेपछि the whole night I was just thinking हैन I was just questioning myself. Trading is not for me भनेर. किनभने त्यति बेला पनि मैले देखिरहेको हुन्थेँ हैन 95% of the traders lose, or even 99% of the traders lose. Maybe I was in that 99% or 95% भनेर मैले त्यही सोचेँ. अनि सोच्न थालेँ कि I think I should just forget all of this thing and just get a regular job हैन regular 95 मै स्टिक भएर I think just need to do that भनेर त्यो सोच्न थालेँ. I was so close to quit. I almost quit. तर मलाई एउटा क्वेशनले चाहिँ एकदम हिट गर्यो त्यति बेला. म रातभर सोचेर बसेपछि if I quit today what changes? मैले आज ट्रेडिङलाई ल पैसा उडाए छोड्दिए क्विट गरे भने के चेन्ज हुन्छ त? मैले आज छोड्ने बित्तिकै म मेरो त्यो फेरि हराएको पैसा आउँछ, मैले लुज गरेको पैसा आउँछ, के म फेरि ठाउँको ठाउँमा फाइनान्शियली फ्री हुन्छु र के हुन्छ? मलाई फेरि यो घण्टौं घण्टा काम गर्नु पर्दैन र आज मैले ट्रेडिङ छोडे भने अब मैले गर्दिन भनेर छोडे भने हुँदैन नि. नो, सबै कुरा त्यो गर्नुपर्छ. न त म अब एकछिनमै धनी हुन सक्छु फेरि, न त म उतिखेर यो ट्रेडिङ छोड्ने बित्तिकै म फाइनान्शियली फ्री हुन्छु. The only thing that changes is that I give up on the dream that I started. So instead of quitting, I decided to start again from the very next day. But at this time, I promised myself something. म gambling गर्दिन, म कुनै signal group join गर्दिन, म कुनै strategy hopping गर्दिन. Every other day or every other video मा जुन कुनै पनि strategy देख्छु मैले YouTube मा त्यो कुनै म follow गर्दिन. कुन चाहिँ हो the perfect strategy भनेर म त्यसको पछि भाग्दिन भनेर चाहिँ मैले आफूलाई promise गरे. And then after that, I started journaling every trade. I collected data. I started reviewing my mistakes every weekend. I literally stopped caring about making money and I became obsessed with becoming the better trader, and that actually completely changed the whole game for me. अनि सबैजनाले सोचिरा हुन्छ कि त्यो सक्सेसफुल ट्रेडरहरुसँग कुनै सिक्रेट स्ट्र्याटेजी छ हैन 95% of the people who lose money in trading उनीहरुलाई थाहा छैन, तर त्यो 5% जो कोही पनि सक्सेसफुल ट्रेडर छ उनीहरुसँग त एउटा सिक्रेट स्ट्र्याटेजी छ भन्ने सोचिरा हुन्छ सबैले. And that's completely wrong. Honestly, the strategy wasn't what changed my life. मेरो डिसिप्लिनले चेन्ज गर्यो, मेरो पेशेन्सले चेन्ज गर्यो, अनि मेरो कन्सिस्टेन्सीले चेन्ज गर्यो. अनि लुकिङ ब्याक नाउ जब मैले त्यो मेरो सबै सेभिङ्सहरु उडाए लिटरली एउटा ट्रेडमा, आई थिंक द्याट्स द बेस्ट थिङ द्याट एभर ह्यापन टु मी. एन्ड इट्स नट बिकज कि लुजिङ मनी इज गुड हैन, पैसा उडाउने बित्तिकै तिमीहरुले रियालिटी चेक हुन्छ तिमीहरुलाई अनि तिमीहरु बुझ्छौ भनेर होइन, बट बिकज इट फोर्स्ड मी टु बिकम अनेस्ट विथ माइसेल्फ. ट्रेडिङ एउटा यस्तो इन्डस्ट्री हो, यस्तो गेम हो जहाँ चाहिँ तिमीहरु आफूसँग अनेस्ट भएनौ भने तिमीहरुले केही पनि गर्न सक्दैनौ यो इन्डस्ट्रीमा. आफ्नो गल्तीहरु आफ्नो फ्लजहरुको कारण नै तिमीहरु अगाडि बढ्न सक्दैनौ यो इन्डस्ट्रीमा. त्यही भएर यु ह्याभ टु बी भेरी अनेस्ट विथ योरसेल्फ. त्यति बेला यदि मेरो त्यो $10,000 नै एउटा ट्रेडमा रिस्क गरे बेलामा त्यति बेला मेरो विनिङ ट्रेड भइदिएको भए के हुन्थ्यो? मैले त ओहो म त खतरा मान्छे रहेछु, म त जिनियस रहेछु भनेर सोच्थेँ मैले त्यति बेला हैन. नेक्स्ट ट्रेडमा जाँदाखेरि मैले लट साइज बढाएर हान्थेँ होला, मैले अझै ठुलो रिस्क लिन्थेँ होला, तर एट दि एन्ड मार्केटले मलाई एक न एक दिन आएर हम्बल बनाइदिन्थ्यो. त्यो डेफिनेटली त्यो ग्यारेन्टी नै हो. तर म आफूलाई अहिले लकी सोच्छु अनि द्याट वाज द बेस्ट थिङ एभर ह्यापन टु मी भनेर सोच्छु, किनभने इट humbled me early. मलाई छिटो नै त्यो फेज देखाइदियो मार्केटले, and I'm grateful it did. So जो कोही पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी अथवा इन्टरनेशनल स्टुडेन्ट्सहरु बाहिर विदेशमा गएर आफ्नो ड्रीम चेज गरिराखेछन् सबैको लागि म यो भन्न चाहन्छु कि जतासुकैबाट होस्, क्यानाडा, अस्ट्रेलिया, युके हैन, anywhere else in the world हैन. I know you guys are working 2 jobs or more than 2 jobs trying to pay rent, sending money back home, definitely missing your family and wondering whether all this sacrifice even worth it. I want you guys to remember something. Your current situation does not define your future, but how you respond to your setbacks does.
सबैलाई आफ्नो एउटा सक्सेस स्टोरी चाहिरहेको छ, तर कसैलाई पनि त्यो च्याप्टर चाहिएको छैन जहाँ चाहिँ यु विल लुज एभ्रिथिङ। तर एभ्री सक्सेसफुल मान्छेको लाइफ स्टोरीमा एउटा न एउटा च्याप्टर हुनै पर्छ जुन दिन चाहिँ दे लुज एभ्रिथिङ। मेरो कहाँ भयो? अस्ट्रेलियामा भयो। when I was alone in my room staring at my Commonwealth Bank balance and just wondering कि कसरी म त्यो पैसा रिकभर गर्छु, कसरी त्यो मेरो ब्याङ्क अकाउन्टमा अस्तिसम्म पैसा थियो अहिले छैन। and that exact moment could have ended my whole journey। मैले त्यति बेला क्विट पनि गर्न सक्थेँ, but I didn't, and instead that very moment became the moment that completely changed everything। अहिले सबैजनाले त मेरो प्रोफिटेबल ट्रेडहरू देखिरहेको हुन्छ, सबैले मेरो पे आउट देखिरहेको हुन्छ, मेरो लाइभ एकाउन्टबाट विथड्रल्सहरू देखिरहेको हुन्छ, अनि मेरो कम्युनिटी हाम्रो द नेपाली इन्भेस्टर्स कसरी ग्रो भइरहेको छ कन्सिस्टेन्टली भन्ने कुरा देखिरहेको हुन्छ। बट नन अफ द्याट वुड हेभ एक्जिस्टेड इफ आई ह्याड क्विट आफ्टर लुजिङ एभ्रिथिङ अन द्याट डे। समटाइम्स लाइफ हेज टु ब्रेक योर इगो बिफोर इट क्यान बिल्ड योर क्यारेक्टर। यो कुरा चाहिँ एकदम राम्रोसँग याद गर। एन्ड समटाइम्स द ओन्ली वे टु विन इज टु फर्स्ट लुज एभ्रिथिङ। स्टे एनोनिमस, किप मेकिङ मनी। नेपाली इन्भेस्टर साइनिङ आउट। जय नेपाल।